उहाँले कम्युनिस्ट पार्टी उहाँकै हो अनि कम्युनिस्ट पार्टी उहाँको भएको कारणले कम्युनिस्ट पार्टीले भनेको मान्नु पर्यो। अब म होइन, म हुँदैन, निर्णय मान्दैन भनेपछि कम्युनिस्ट पार्टीको लागि पनि उहाँ अप्रिय निर्णय लिन पनि सक्छ। धेरै त्यस्ता निर्णयहरू इतिहासमा छ नि। त मैले हजुरलाई नमानेपछि हजुरले मलाई किन मानिराख्ने को हो म? उहाँलाई पार्टीभित्रै राख्ने हो, अन्तिम समयसम्म उहाँलाई सम्झाउने बुझाउने नै हो। तर उहाँ त बच्चा त होइन। उहाँले जे गरिराख्नु भएको छ, नियतवश गरिराख्नु भएको छ। यदि करेक्सन हुने ठाउँमा पुग्नु भएन भने अथवा पार्टीलाई आफ्नो बनाउन सक्नु भएन भने, पार्टीलाई आफ्नो मान्नुहुन्न भने पार्टीले पनि उहाँलाई मान्दैन। कमजोर छौँ। जस्तै नेपालको जम्मा टोटल पपुलेसन 3 करोडमा त 50 लाख त बाहिरै छन् नि। बाहिरबाट कमाइदिएर रेमिटेन्स पठाइदिन्छन् 9-10 खरब पैसा वार्षिक रूपमा। त्यसैले लगभग जोहो भएको छ। केपी शर्मा ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली स्वच्छतारी तवरले अगाडि बढिराख्नु भयो भने पार्टीले अप्रिय निर्णय लिएर उहाँलाई कारबाही गर्न सक्छ। सजिलै गर्छ, गर्नु पनि पर्छ। किनकि उहाँ कम्युनिस्ट पार्टीको लागि होइन भने कम्युनिस्ट पार्टीको लागि पनि उहाँ हुन सक्दैन। सन्देश प्रवाह हुँदैछ। यो 2/3 कसैले फाप्ने रहेनछ, 2/3 कुनै पार्टीले दिनुहुने रहेनछ भन्ने सन्देश जाँदैछ। त्यसमा महासचिवलाई अथवा पहिलो मेनलाई कारबाही गर्ने पार्टी यही हो। अनि आज पनि अध्यक्षले कारबाही गरेर अगाडि बढ्न सक्छ। गोल चक्करमा त फस्न पाउँदैन नि। केशरजङ राईमाझीदेखि लिएर सिपी मेनल सबै धेरै पहिलो मान्छे छन् जो कारबाही गरी मागेका छन्। दर्शकबिन नमस्कार, म शरद रिजाल। थाहा टेलिभिजनको माध्यमबाट देश तथा विदेशमा हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक अन्तर्विरोध र त्यसबाट सिर्जित परिणामको सन्दर्भमा समसामयिक विषय, अन्य राजनीतिक विषयवस्तुहरूमा पनि कुराकानी गर्न हामीसँग यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, दाङ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय बेटमणि चौधरीज्यू आज हाम्रो अतिथि हुनुहुन्छ र उहाँसँग समग्र नेकपाभित्रको आन्तरिक किचलो र सरकार र सत्ताभित्रका गतिविधिहरू, काम कारबाहीको सन्दर्भमा र यावत नेकपाको राजनीतिक विषयमा समसामयिक तवरले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। स्वागत गरौँ उहाँलाई। धन्यवाद। स्वागत छ यहाँलाई। नमस्ते। यो पछिल्लो यो नेकपाभित्रको जुन आन्तरिक किचलो छ नि, अन्तर्विरोध छ, यो जस्तो यो माधव नेपाल पक्षधर प्रचण्ड पक्ष एकातिर र अर्कोतिर सामान्य प्रधानमन्त्री केपी शर्मा ओली पक्षबिचको, अनि यो अन्तर्विरोधको मुख्य कारण के हो? यो चाहिँ यो पदीय अन्तर्विरोध मात्रै हो या यो राजनीतिक वैचारिक रूपले यसको वैचारिक धरातलभित्र रहेको अन्तर्विरोध हो या यो चाहिँ व्यक्तिको आन्तरिक मनमुटाव मात्रै हो? यो चाहिँ जुङ्गाको लडाइँ मात्रै हो? यो के हो? पार्टीभित्रको वैचारिक बहस पनि होइन र जुङ्गाको लडाइँ पनि होइन। यो खास गरेर पार्टीलाई विधिसम्मत सञ्चालन गर्ने या अराजक तरिकाले सञ्चालन गर्ने, यो दुईटा मनोविज्ञान बीचको लडाइँ हो। यो बाहेक अरू केही पनि होइन। त्यसकारण सतहमा जे देखिएको छ अहिले, एउटा पक्षले विधिसम्मत पार्टीलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा, विगतको परम्परा मान्यताको आधारमा, कम्युनिस्ट शैलीको आधारमा सञ्चालन गरौँ भन्छ भने अर्कोले अल इन वान, सब थोकमै हुँ, म भन्दा विद्वान संसारमा कोही छैन, अरू सब फुच्चे हुन्, त्यसपछि मैले जे भन्छु त्यो सबैले मान्नुपर्छ भन्ने जुन चिन्तन छ, व्यक्तिवादी एकदमै मोनोपोली व्यक्तिवादी जुन चिन्तन छ, त्यो चिन्तनको कारणले आज सत्तामा हाम्रो कम्युनिस्ट पार्टी बिचको द्वन्द्व एक खालको सत्तामा देखिएको छ। अब यही नै हो। यो मुख्यतः कार्यशैलीको अन्तर्विरोध हो। यो कार्यशैलीको जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको सन्दर्भमा जुन अर्को पक्ष छ नि नेकपाभित्र, त्यसको चाहिँ अन्तर्विरोध भनेको यो कार्यशैलीमा मात्र अन्तर्विरोध, अन्य तवरमा त यहाँहरूको जस्तो राजनीतिक वैचारिक तवरले त त्यति धेरै मतभेद भएको जस्तो देखिन्न, सतहमा त्यो आएको छैन। यो मुख्य अन्तर्विरोध कार्यशैलीको अन्तर्विरोध मात्रै हो। एकदमै कार्यशैली, चिन्तन, दृष्टिकोण, अरूलाई हेप्ने जुन प्रवृत्ति छ, त्यसमा म जे बोल्छु अरू कोही नबोलुन्
मलाई सबैले मानुन्, मलाई पूजा गरून्, मेरो आलोचना नहोस् नगरून् भन्ने जुन कार्यशैली छ, अनि अरूलाई पेलेर जाने, अरू कोही होइनन् भन्ने जुन मनोविज्ञान छ, यही कार्यशैली नै समस्याको मूल समस्याको जड हो। अनि जस्तो यो नेकपाभित्र यहाँहरूको दुईवटा अध्यक्षात्मक प्रणालीमा नेकपा अगाडि बढिरहेको थियो र बढिरहेको छ यद्यपि अहिले पनि। जस्तो यो अध्यक्ष कार्यकारी अध्यक्षको जिम्मेवारी लिनुभएका अध्यक्ष कमरेड प्रचण्ड, यहाँहरूको पार्टीको अध्यक्ष, उहाँले पार्टीको सचिवालय बैठक बोलाउनु हो धुम्बाराईमा। 5 सदस्यीय सचिवालय उहाँहरूको बैठक बस्नु र त्यसलाई अनौपचारिकको संज्ञा दिइयो हैन। अनि फेरि उहाँले बालुवाटार नगएर हिजो मात्रै कुरा बालुवाटारमा गएर तपाईँले औपचारिक तवरको सचिवालय बैठक बोलाउनको निमित्त उहाँहरूले लिखित प्रस्ताव चाहिँ नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँहरूले पेश गर्नुभयो। अनि यो प्रचण्ड अध्यक्ष कार्यकारी अध्यक्ष प्रचण्डको यो कार्यकारीपनमै यो के हो, यो कार्यकारी विहीन भइसक्यो हो या उहाँमा कार्यकारी अधिकार चाहिँ निहित नभए हो कि उहाँले चाहिँ आफै त्यो बैठक बोलाउन सक्ने उहाँको चाहिँ त्यो अधिकार प्राप्त अधिकार होइन नै? उहाँको हैसियत मिटिङ बसाल्ने, त्यसपछि पार्टीलाई निर्देशन दिने, निर्णय दिने, कारबाही गर्ने, पुरस्कृत गर्ने सबै खालको अधिकार छ। तर आज किन त्यो अनौपचारिक बैठक भनियो त? त्यो चाहिँ 5 जनाको बैठक। आज हामी यस्तो पोजिसनमा छौँ कि पार्टी हाम्रो आफ्नो कारणले पार्टी विभक्त नहोस्, विभाजन नहोस्, जुन कम्युनिस्ट आन्दोलन एकीकृत पोजिसनमा हामी अगाडि बढ्दैछौँ त्यसमा कुनै पनि प्रकारको धक्का नलागोस् भनेर जुन औपचारिक भन्न सक्नु पर्थ्यो। तर उहाँले यो सबै खालका दुर्घटनाबाट पार्टीलाई जोगाउनको लागि उहाँले औपचारिक नभनिकन अनौपचारिकको संज्ञा दिनुभएको छ। अब यसलाई हामीले जति सकिन्छ पार्टीलाई अथवा पार्टीका नेताहरूलाई या केपी काउन्टलाई सुधार्ने हो। अब सुधार्नको लागि चान्सेस पनि दिने हो, टाइम पनि दिने हो। त्यही टाइम दिने सिलसिलामा अहिले कमरेड प्रचण्डको नेतृत्वमा बसेको बैठकलाई अनौपचारिक बैठक भनेको त यहाँ लचक हुनुभयो हो। लचक त अपनाको, तर यो धेरै दिनसम्म जाँदैन। जस्तो यो जस्तो पूर्व समूह छ नि, घटक छ नि जुन यहाँहरूको पार्टी दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको बिच एकता भएर एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि जस्तो पूर्व माओवादी समूह पनि छ त्यहाँ र पूर्व एमालेहरूको यहाँहरूको समूह त्यो भइहाल्यो। जस्तो पूर्व घटकहरूको बिचको अन्तरसङ्घर्ष हुनुपर्ने बेलामा होइन यहाँनिर भइदियो के भन्नुहुन्छ भने एकातिर केपी जो पूर्व एमाले भित्रकै एउटा चाहिँ शक्तिशाली अध्यक्ष, अर्कोतिर माधव कुमार नेपाल र प्रचण्ड होइन, आधा चाहिँ पूर्व घटक एउटा र आधा फेरि पुरानै यथावत पूर्व घटकको बिचको चाहिँ यो अन्तरसङ्घर्ष भोलि पार्टी विभाजनको तहसम्म पुग्यो भने यो पूर्व समूह एकातिर हुन्छ कि अथवा यो चाहिँ पुरो सोलो डोलोमा जाने हो? अब हामीले एउटा च्याप्टर क्लोज गरेका छौँ। अब कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने, बलियो बनाउने त्यो उद्देश्यको साथ हामी दुईटा कम्युनिस्ट पार्टीको बिचमा एकता भएको र आज हामीले करिब एकता भएको करिब 3 वर्ष यो पोजिसनमा 3 वर्ष क्रस गरिसकेका छौँ। भनेपछि हाम्रो उद्देश्य लक्ष्य सिङ्गो कम्युनिस्ट पार्टी बनाउने। तर आज पनि हामी पूर्वका कुरा मात्रै गर्न थाल्यौँ भने कम्युनिस्ट पार्टी मिल्नुको कुनै अर्थ राख्दैन। फेरि पूर्व एमालेहरू एकातिर, पूर्व माओवादीहरू अर्कोतिर हुने बित्तिकै त यो विभाजन पनि सजिलै हुने हो। त्यसपछि पार्टी एकताको अर्थ पनि त्यो नराख्ने भयो। त्यसकारणले अहिले जे भएको छ घुलन अन्तर्घुलन हुने कुरा, कुनै केपी काउन्टसँग पनि जोडिएका माओवादी कमरेडहरू हुनुहुन्छ, माओवादीका साथीहरू, कुनै प्रचण्ड काउन्टसँग जोडिनुभएका पूर्व एमालेका कमरेडहरू पनि हुनुहुन्छ, देखिनु भएको छ। अथवा साँठगाँठ छलफल सरसल्लाह त्यस्तो समूह देखिँदैछ नि। यसले खासमा कम्युनिस्ट पार्टीलाई एकीकृत बनाउने कुरामा सहयोग गरिरहेको छ। किनकि माथि हामीले जति सक्यो अन्तर्घुलन दुईटा पार्टीका बिचका नेताका बिचमा, कार्यकर्ताका बिचमा, जनताहरूको बिचमा, मनोविज्ञानको बिचमा अन्तर्घुलन गर्दै यसै कङ्क्रिट ठोस बनाउँदै हामी अगाडि बढ्ने हो। त्यसकारणले अहिले जे भएको छ इक्वेसनको कुरा अथवा समीकरणका कुरा जे देखेको छ ठिक भएको छ, राम्रो भएको छ। यसले आन्दोलनलाई सशक्त बनाउने अथवा विभाजन हुने कुराबाट रोक्ने कुरामा सहयोगी भूमिका निर्वाह गर्छ। त्यसकारण जे भएको छ ठिक छ। किनकि अबको आन्दोलन, अबको लडाइँ अथवा झगडा भनेको त वैचारिक त हुँदैन।
यदि वैचारिक नभएपछि त पूर्व किन हामी जोडिनु पर्यो अथवा पूर्व एक ठाउँमा किन रहनु? नहीं म्यानेजमेन्ट थोरै हो कि त्यसमा जस्तो यहाँ अहिले यो इस्युलाई गर्नको निम्ति बढावा दिनको निम्ति पूर्व समूहलाई एकीकृत गर्ने मनसायले जस्तो जबजको चाहिँ नि त्यो जनताको बहुदलीय जनमत जुन चाहिँ एउटा आइडियोलोजी सिद्धान्त थियो तत्कालीन एमालेको त्यसलाई बिउताउने प्रयत्न अथवा जबज मान्यहरू एकातिर भन्ने तवरले पनि त प्रचार गरिरहेको छ नि यहाँको पार्टीभित्र। नै मान्छेले अब त्यस्तो गर्छन्। अब एकीकरण एकता गर्ने बेलै हामीले जबजलाई छोडेका छौँ होइन, अथवा अब कुनै बेला के होला त्यो आफ्नो ठाउँ होला महाधिवेशनले टुङ्ग्याउला अथवा माओवादी साथीले प्रस्ताव गरेका 21औं शताब्दीको जनवादलाई पनि उहाँले छोड्नु भएको छ। यी दुईटा जनवादलाई या दृष्टिकोणलाई सिद्धान्तलाई हामीले त एक ठाउँमा घुलन गरेका छौँ। त्यसकारणले यो पुरै फेरि जबजलाई बिउटाउने कुरा 21औं शताब्दीलाई बिउटाउने कुरा भनेको पार्टी विभाजन होस् भन्ने दृष्टिकोण नै हो। त्यसकारणले म यसमा यसको पक्षमा त छैन। अब हामीले कार्यशैली दृष्टिकोण अथवा काम पो राम्रो गर्नु पर्यो। अनि एउटा आफूलाई बलियो बनाउनको लागि एउटा शब्दलाई या एउटा वाक्यलाई समातेर फेरि आन्दोलनलाई विभक्त गर्ने विभाजन गर्ने व्याग गर्ने कुरा त राम्रो होइन नि। त्यसकारण यहाँ जे बोलिएको छ जे भनिँदैछ आफ्नो स्वार्थलाई बलियो बनाउनको लागि फालिएको एउटा प्रपञ्च हो, एउटा पन्नले एक खालको फन्डा हो भन्ने कुरा त्यो मेरो बुझाइ छ। यसको पछि हामी कसैले पनि लाग्नु हुँदैन। जबजको जुन पुरो उठाइएको छ एक प्रकारको फन्डा यो आफ्नो चाहिँ गुटमा अथवा आफ्नो समूहमा एकीकृत गर्ने तवरको फन्डा मात्र चलाइयो। त्यो बाहेक अरू केही पनि होइन। त्यो किन गर्नु पर्यो? पार्टी अब मिलाउने बेला जबज छोड्ने, जबज कसले छोड्यो? त्यही केपी ओलीले छोडेको नि, त्यही विष्णु पौडेलले नै छोडेको नि, माधव नेपालले छोडेको हो र जेएनले छोडेको हो र। अनि आज अप्ठ्यारो परेको बेला जबजका कुरा गर्ने कुरा यो जतिको राजनीतिक फटाइ धुर्टाइहरू के हुनसक्छ? त्यसको पछि कसैले पनि लाग्नु हुँदैन। जस्तो मैले मान्यज्यूलाई प्रश्न राख्दै गर्दा हिजो मात्र मैले मिडियाबाट जानकारी प्राप्त गरेको, जस्तो यो 1 नम्बर प्रदेशमा भर्चुअल मिटिङको आयोजना गरेर तपाईँको यो यहाँहरूको मदन भण्डारी फाउन्डेसनलाई बिउताउने, त्यसलाई अब ग्रामीण स्तरसम्म मदन भण्डारी फाउन्डेसनको नाममा अब साङ्गठनिक गतिविधिहरू सञ्चालन गर्ने। अनि हिजोकै घटना यो काठमाडौँमै पूर्व एमाले पक्षधरहरू अझ त्यसमा विशेष गरी केपी शर्मा ओली निकट पक्षधरहरूको जिल्ला भेला बैठक बस्यो र त्यसमा चाहिँ प्रधानमन्त्री तथा अहिलेको यो मन्त्री परिषदको जिम्मेवारी सम्हाल्नुभएका ईश्वर पोखरेलज्यूले परिचय दिनुभयो भन्ने कुरो पनि आइरहेछ होइन। एकातिर मदन भण्डारी फाउन्डेसनको नाममा चाहिँ साङ्गठनिक संरचनाहरू बढाउँदै लाने, अर्कोतिर पूर्व समूहको भेला परिचय गुटगत भेला गर्दै जाने। अनि यो के हो? यो दुवै पक्ष आफ्नो तयारीमा अब चाहिँ पार्टी यदि विभाजन भइसकेको खण्डमा आफ्नो चाहिँ सुरक्षित साङ्गठनिक अवस्था सुरक्षित गर्ने यो चाहिँ पूर्व निर्धारित योजना त होइन। यो त्यो यिनी कुरा देखाएर आफू बलियो हुने, म पार्टी फोर्दिन्छु भन्ने साइकोलोजिकली प्रभाव छोड्न खोजेको। अब पार्टी त कुनै हालतमै विभाजन हुँदैन, किनकि त्यो च्याप्टरै पार्टी विभाजन गर्ने कुराको च्याप्टर जुन थियो त्यो च्याप्टरबाट हामी धेरै अगाडि बढिसकेका छौँ। र फेरि यही शक्तिशाली पार्टी बनाएरै उहाँहरूले जुन मोज मस्ती रवाब आनन्द लिइराख्नु भएको छ, पार्टी कमजोर भयो भने त्यो सबै छुट्छ। प्रधानमन्त्री छुट्छ, उपप्रधानमन्त्री छुट्छ, प्रधानमन्त्री उपप्रधानमन्त्रीले ड्युटी गर्ने कुरा छुट्छ, आसेपासेहरूलाई आफ्ना गुट चलाउने छुट्छ। त्यसकारणले यिनी सबै कुरा भनेर सबै कुरा देखाएर हामी पार्टी विभाजन गर्न सक्छौँ है भन्ने प्रभाव पारेर त्यो ल्याकत हामीसँग छ भनेर देखाउन हो, त्यो हामी गर्न सक्छौँ भन्ने साइकोलोजिकली प्रभाव छोड्न खोजेको, योभन्दा अरू केही होइन। जस्तो यो यहाँले भने जस्तै केपी शर्मा ओलीले प्रचण्ड जो कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो पार्टीमा, उहाँहरूले ल आफ्नो आफ्नो बाटो गरौँ होइन, सँगसँगै हिँड्न सकिएन भन्ने कुरो त मिडियामा आइसकेको छ। यो यहाँले जानकार हुनुहुन्छ विषयमा सर्वविदितै छ। अनि त्यस्तै हिजो मात्रै बालुवाटारमा माधव नेपाल लगायतका नेताहरू भेट्न जानुभयो केपी शर्मा ओलीले, र माधव नेपालसँग केपी शर्मा ओलीले प्रस्ताव के राख्नुभयो अरे भन्दा ल पूर्व एमाले खेमाले मलाई सहयोग गर्नु पऱ्यो, पूर्व एमाले हाम्रो एकीकृत हुनु पऱ्यो होइन भन्ने प्रस्ताव राख्नुभयो भन्ने कुरो आज होइन। त्यसमा माधव नेपाल तपाईँ पार्टी एकता बचाउन यहाँको के छ त चाहिने होइन दृष्टिकोण त्यो पेस गर्नुहोस् न त भनेर उहाँले चाहिँ केपी शर्मा ओलीसँग त्यो प्रस्ताव माग्नुभयो भन्ने कुरो पनि आज।
अनि एकातिर उहाँले माधव नेपाललाई चाहिँ आफ्नो खेमामा ल्याउने प्रयत्न गर्ने अनि प्रचण्डलाई एक्लाउने प्रयत्न गर्ने अनि अर्कोतिर फेरि प्रचण्डलाई चाहिँ आफ्नो खेमामा ल्याएर फेरि माधव नेपाल एक्लाउने प्रयत्न त बारम्बार आइराखेको हो। यो केपी शर्मा ओलीले तपाईँको पार्टीभित्रको यो मुख्य चाहिँ अन्तर्विरोधको मुख्य जड भनेकै प्रधानमन्त्री केपी शर्मा ओली हो या को हो? किन भन्दा कहिले उहाँ यता खेल्न खोज्ने देखियो, कहिले उता खेल्न खोज्ने देखियो होइन। यसको मुख्य कज कारण भनेको प्रधानमन्त्री नै हो या अरू के हो? जस्तै म यो सबै कुरा हेरेर म के देख्छु भने केपी काँउरसँग दृष्टिकोण छैन र केपी काँउरलाई सल्लाह दिने मान्छेसँग पनि त्यो ल्याकेट छैन। अबको राजनीति कुन दिशातर्फ जाने, कुन दिशातर्फ जाँदैछ, अहिले पनि डिभाइड एन्ड रुल गर्ने कुराको जुन कन्सेप्ट छ, जुन दृष्टिकोण छ, यो सबैभन्दा ठुलो बेठिक दृष्टिकोण हो। अब मैले तपाईँलाई मेरो साथी बनाउनको लागि अथवा मेरो सहयोगी बनाउनको लागि तपाईँको हितका कुरा मैले सोच्नु पर्यो नि। तर उहाँले के गर्नुपर्छ, के गर्नुहुन्छ भने उहिले 12औं 13औं 14औं शताब्दीका अथवा पुँजीवादीहरूले गर्ने राजनीति जस्तै डिभाइड गर्ने, रुल गर्ने, डिभाइड गर राज्य गर, उहिले पञ्चायत व्यवस्थामा राणाहरूले फुटाउ शासन गर भन्ने नीति हो। त्यस कारणले अहिले केपी काँउर पनि कहिले प्रचण्डलाई आफूतिर राख्ने र माधव काँउरलाई हिर्काउने, कहिले माधव काँउरलाई अप्ठ्यारो दुःख परे बेला, सङ्कट परेको बेला फेरि पूर्व एमालेहरू एक हौँ भनेर भन्ने कुरा, यो जतिको दृष्टिकोण नभएको मान्छे मैले संसारमा एकजना पनि भेट्दैन जस्तो लाग्छ। त्यस कारणले उहाँ अहिले पहिलो व्यक्ति हो, पार्टीको प्रधानमन्त्री भनेको फर्स्ट म्यान नै हो, पार्टीको अध्यक्ष उहाँ आफूलाई अब कार्यकारिणी प्रचण्ड भने पनि मै नै पहिलो अध्यक्ष भनेर भन्नुहुन्छ। दुईटै पद आफू पहिलो भइसकेपछि उहाँसँग त कस्तो रहनु पर्यो भने माधव काँउर र प्रचण्डलाई सँगै राखेर पार्टी कस्तो बनाउने भन्ने छलफल पो गर्ने हो। अब कहिले माधव नेपाललाई सँगै राख्ने र प्रचण्डलाई हिर्काउन खोज्ने, कहिले प्रचण्डलाई सँगै राख्ने र माधव नेपालका मान्छेहरूले पाएका टिकट समेत खोज्ने, पाएको इन्चार्ज अध्यक्षसम्म खोज्ने, माधव नेपाल जहाँ जहाँ उहाँका मान्छेहरू छन् त्यो ठाउँमा पूर्व माओवादीको साथलाई जिम्मा लाउने भनेपछि उहाँ त प्रधानमन्त्री पद चाहिँ हुनुभयो, प्राप्ति गर्नुभयो र पार्टीको अध्यक्ष पनि हुनुभयो। तर प्रधानमन्त्री र पार्टीको अध्यक्ष हुने जस्तो कार्यशैली क्षमता उहाँले प्रस्तुत गर्न सक्नु भएन। यो तरिकाले त पार्टी अगाडि जाँदै जान्न, खेलाउने बिरालोले मुसा खेलाए जस्तो अनि डिभाइड गरिराख्ने कुरा, अरूलाई कमजोर बनाइराख्ने कुरा, खिसी ट्युरी गरिराख्ने कुरा राम्रो हुँदैन नि। कम्युनिस्ट पार्टीका अझ मान्छेहरू स्वाभिमानको लागि पार्टीमा लागे हुन्छन्। जस्तै म पनि सानो उमेरदेखि कम्युनिस्ट पार्टीमा लागेँ, केही प्राप्ति गर्नको लागि त लागेकै भएन नि। कम्युनिस्ट पार्टीको आन्दोलनमा लागेपछि स्वाभिमान प्राप्त हुन्छ, शोषण हुँदैन, चाहेका कुरा बोल्न पाइन्छ भनेर नै यो आन्दोलनमा लागेको। आज उहाँको दास बन्नको लागि, उहाँसँगको खिसी ट्युरी गरी माग्नको लागि त लागेको छैन नि। त्यस कारणले जुन तरिकाले उहाँ पार्टी सरकार चलाउन खोज्दै हुनुहुन्छ त्यो तरिकाले पार्टी उभो लाग्दै लाग्दैन, उहाँ सफल बन्नै सक्नुहुन्न। मेरो त एक सरासर क्लियर कुरा हो। अब के गर्न त? अबको विकल्प के? अब कसरी पार्टी पुनः एकीकृत बन्न सक्छ? एउटा चाहिँ एकीकृत कम्युनिस्ट पार्टी बनेर देश र जनताको पक्षमा, जनताको जनजीविकाहरूको सवालमा होइन कसरी सम्बोधन गर्न सक्छ? या त तपाईँको कस्तो भयो भने हिजो चुनाव यता चाहिँ जब नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 लगभग 2/3 नजिकको सरकार बन्यो त्यतिखेर चाहिँ आपसी अन्तर्विरोधले त्यति प्रभावकारी काम हुन सके देखिएन क्या। होइन जहिले पनि अन्तर्विरोध जनतामा एक किसिमको आशा थियो होइन। कम्युनिस्ट पार्टीले जितिसकेपछि के हुन्छ देशमा, के कायापलट हुन्छ, के जनता हाम्रो समस्याहरू चाहिँ जनजीविका समस्याहरू समाधान हुन्छ भन्ने एउटा अपेक्षा थियो नि। त्यो अपेक्षा तुषारपात भएन। यो यसरी तपाईँहरू आपसमै मनमुटाव गर्दा, आपसमै चाहिँ मारामार गर्दा, आपसमै यो चाहिँ तिक्तता प्रकट हुँदाखेरि जनतामा के सन्देश जान्छ? अहिले तुषारपात धेरै भइसकेको छ र जनतामा एउटा सन्देश प्रवाह हुँदैछ। यो 2/3 कसैले फाप्ने रहेनछ, 2/3 कुनै पार्टीले दिनुहुने रहेनछ भन्ने सन्देश जाँदैछ। त्यस्तो मनोविज्ञान बन्दैछ। यसमा सबैभन्दा ठुलो जिम्मेवार, सबैभन्दा ठुलो भूमिका, सबैभन्दा ठुलो सिरियस भनेको केपी काँउरमै हुनुपर्छ। उहाँको जुन राजनीति गर्ने शैली छ त्यो शैली त्याग्नु पर्यो। म पार्टीको अध्यक्ष हुँ भन्ने कुरा बुझ्नु पर्यो।
मैले 49 सालदेखि अहिलेसम्म जुन गुटबन्दी गरिरहेको छु त्यही गुटको नेता हुँ भन्ने कुराको जुन बुझाइ छ यो छोडिनु पर्यो। त्यसपछि म यो देशको प्रधानमन्त्री हुँ भन्ने कुरा उहाँले बुझ्नु पर्यो, साइकोलोजिकली तयार हुनु पर्यो। तर उहाँ तयार हुनु भएको छैन। म देशको प्रधानमन्त्री हुँ भन्ने कुरा उहाँलाई थाहै छैन जस्तो लाग्छ। त्यो हेक्का राख्नु भएको छैन, उहाँ हेक्का राख्नु भएको छैन। त्यसै नि म पार्टीको अध्यक्ष हुँ भन्ने उहाँ बुझ्नुभयो भने उहाँ ठिक ठाउँमा आउनुहुन्छ। म यो देशको प्रधानमन्त्री हुँ भन्ने थाहा पाउनुभयो भने अथवा हेक्का राख्नुभयो भने उहाँ ठिक ठाउँमा त्यो आउनुहुन्छ। तर अहिले पनि म एउटा सानो कोठरीको अथवा कोठरीको नेता हुँ, गुटको नेता हुँ, केपी ओली मेरो गुट हो भन्ने त्यो घेरामा मात्रै सीमित गर्नुभयो भने समस्या त जिउका त्यो रहन्छ। त्यसकारणले माधव नेपाल कमरेड प्रचण्ड लगायतका सबै जुन सचिवालयको टिम छ मिटिङ बसाल्नु पर्यो। त्यो मिटिङले गरेका निर्णय कार्यान्वयन गर्नु पर्यो। यदि त्यो हुँदैन भने ठाई कमिटीको मिटिङ बसाल्नु पर्यो। त्यो मिटिङले जे म्यान्डेट दिन्छ, जे निर्देशन गर्छ, जे निर्णय गर्छ त्यो पालन गर्नु पर्यो। समय समय केन्द्रीय कमिटीको बैठक बस्नु पर्यो, त्यसको पालना गर्नु पर्यो र म अध्यक्ष हुँ भन्ने खालको सन्देश दिनु पर्यो। अहिले पनि थोरै मान्छेले च्यापेर त्यसको नेता बन्न खोज्ने अनि सिङ्गो कम्युनिस्ट पार्टीको नेता अध्यक्षको भूमिका निर्वाह त हुँदै हुन्न नि। त्यो सबैभन्दा ठुलो कुरो पार्टीलाई सिस्टममा ल्याउनको लागि कमिटीको बैठक बस्ने, निर्णयको कार्यान्वयन गर्ने। तर उहाँ के गर्नुहुन्छ, सङ्कट परेको बेला कहिले कसलाई सँगै राख्ने, त्यसपछि फेरि हिर्काउन थाल्नुहुन्छ। जस्तै 6 जनाको बिचमा एउटा कमिटी पनि बनाएको थियो विवाद समाधान गर्नको लागि। त्यसले एउटा म्यान्डेट दिएको थियो, निर्देशन गरेको थियो। त्यसले दिएको निर्देशनको मसी सुक्न नपाउँदै उहाँले सबै थोक सबै काम फेरि मन परी गर्न थाल्नुभयो भनेपछि को मान्छ भन्नुहोस् त। कम्तीमा जे गर्नु पर्यो त्यो काम गर्नु पर्यो। उहाँ त जे गर्नु पर्ने हो त्यो कहिले नगर्ने, जे नगर्नु पर्ने हो त्यो खोजी गर्ने अनि उहाँलाई फेरि सबैले मानिदिइराख्नुपर्ने कुरा नै बेठिक। जस्तो यहाँहरूको गत असोजमा हो जस्तो लाग्छ। स्थायी कमिटीको बैठकले निर्णय गरेको थियो यहाँहरूको कस्तो भने यो पार्टी सञ्चालन अध्यक्ष कमरेड प्रचण्डले गर्ने, पुष्पकमल दाहालज्यूले, अनि सरकार सञ्चालन केपी शर्मा ओलीले गर्ने र सरकारका कतिपय महत्त्वपूर्ण निर्णयमा पार्टीको सल्लाह बमोजिम मुताबिक गर्ने भन्ने यहाँहरूको चाहिँ नि त्यो स्थायी कमिटी बैठकले त्यो निर्णय जारी गरेको थियो र त्यो निर्णय अक्षरशः पालना गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यसको विपरीत मन्त्री परिषद पुनर्गठनमा पनि अब अस्ति भर्खर भएको मन्त्री परिषद पुनर्गठन पनि केपी ओलीले एकलौटी ढङ्गले गर्नुभयो भन्ने आरोप छ यहाँहरूको, यहाँ पछि धडहरूको पनि होइन। त्यसमा पनि अर्का अध्यक्ष पुष्पकमल दाहालसँग बिना सरसल्लाह गरियो भन्ने कुरो छ। अब एकलौटी तर तपाईँहरूले एकाधिकार चाहिँ लाद्न खोज्दै उहाँले गरिसकेपछि पुनः विवाद सिर्जना भयो यहाँहरूको पार्टीमा। खास त्यही हो नि। त्यही जुन मन्त्री परिषद पुनर्गठनदेखि सरकारका काम कारबाही नियुक्तिको सन्दर्भमा जस्तो राजदूत नियुक्तिहरूमा मन्त्री परिषद पुनर्गठनमा त्यहाँ पनि यहाँहरूसँग सल्लाह गरिएन। मतलब कार्यकारी अध्यक्ष प्रचण्ड र माधव नेपाल समूहसँग त्यो सल्लाह बिना नै नियुक्ति गरिया हो त्यो मन्त्री परिषद पुनर्गठन र राजदूत नियुक्तिहरू पनि। त देखिहाल्नु हो नि 6 जनाको विवाद जुन समाधान कमिटी थियो उसले एक खालको म्यान्डेट गर्यो अथवा निर्देशन दियो अथवा सुझाव गर्यो। खासमा सुझावहरूले भने जस्तै पार्टी एउटाले सञ्चालन गर्ने, सरकार अर्कोले सञ्चालन गर्ने, तर दुईटा अध्यक्षको बिचमा सहमति गरेर अगाडि बढ्ने कुरा न हो। तर उहाँले के भइदियो भने अर्थमन्त्रीबाट नै छुटेको युवराज खतिवडा, डाक्टर युवराज खतिवडा छुट्ने बित्तिकै उहाँलाई सल्लाहकार बनाइयो, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार। त्यसपछि त्यसको अब म्याद कति हुनुपर्ने हो, 2 वर्षको थियो। तर 2 महिना नहुँदै उहाँलाई अमेरिकाको एम्बेसडर बनाएर पठाउने काम हो। त्यसपछि मन्त्री बनाउने कुरा सबैको बिचमा सल्लाह हुने कुरा थियो, तर कसैले थाहा नदिकन मन्त्री बनाउने काम गर्नुभयो। मन्त्री मात्र होइन धेरै नियुक्ति गर्ने काम गर्नुभयो भनेपछि उहाँले पार्टीले गरेको म्यान्डेट कुन म्यान्डेटको पालना गर्नुभयो अनि उहाँले कुनै म्यान्डेटको पालना नगर्नुपर्ने अनि अरूले चाहिँ उहाँले गरेका सबै कामलाई जस्तोको तस्तै हुबहु मानिदिनु पर्ने
भन्नाले जसको कारणले आज विवाद लगभग शीर्ष स्थानमा अथवा उच्च स्थानमा पुगेको छ। अब यो सबै समाधान गर्नको लागि उहाँले पार्टीको ट्र्याकभित्र आउनै पर्छ। अहिले भन्दै हुनुहुन्छ नि सबै संसारभरिका मान्छेले सुन्ने गरी मैले पार्टीको निर्णय पनि मान्दैन, बैठक पनि बसाल्दैन। यो भनेको के हो भनेपछि म कम्युनिस्ट पार्टीले गरेको निर्णय मान्दैन र यसको बैठक पनि बसाल्दैन भनेपछि अब एउटा मात्र उपाय के हो भने अब बहुमतको निर्णय सचिवालयले एउटा प्रस्ताव पास गर्ने अथवा तयार पार्ने, ड्राफ्ट तयार पार्ने, स्थायी कमिटीको बहुमतले निर्णय गर्ने र केपी गौँडलाई यदि उहाँले पार्टी मान्नुहुन्न भने उहाँलाई पार्टीले किन मानिराख्नु पर्यो? मैले हजुरलाई मान्छु न हजुरले मलाई मान्नुहुन्छ, अनि उहाँले पार्टीले गरेको कुनै निर्णय कुनै चिज नमान्नुपर्ने अनि उहाँलाई पार्टीले मानिराख्नुपर्ने कुरा हुन्छ। त्यसैले पार्टीको लागि उहाँ अध्यक्ष हुन सक्दैन। त्यो भन्नुहुन्छ भने पार्टी मान्दैन भनेपछि, कम्युनिस्ट पार्टी मान्दैन भनेपछि, नेकपा मान्दैन भनेपछि उहाँ कम्युनिस्ट पार्टीको अध्यक्ष हुन सक्छ, कम्युनिस्ट पार्टीको सरकारको प्रधानमन्त्री हुन सक्छ? सक्दैन। त्यो कारण अब उहाँले जतिसुकै कठोर अवस्था परिस्थिति आए पनि उहाँले नेपाल कम्युनिस्ट पार्टीको इन्ट्याकभित्र अथवा ट्र्याकभित्र आउनै पर्छ। यदि आउन सक्नु भएन भने ट्र्याक आउट बन्नुहुन्छ, पार्टीभन्दा बाहिर जानुहुन्छ। यो बाहेक अर्को विकल्प छैन। जस्तो व्यक्ति गौण संस्था महत्त्वपूर्ण हुने भयो होइन, संस्थागत निर्णय व्यक्तिले मान्नु पर्यो, संस्था मात्र व्यक्ति एकदमै यहाँले भने जस्तै। अब म अलिकति सरकारको काम कारबाहीतर्फ लागेँ। जस्तो यो यहाँको सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले के भने सुखी नेपाली समृद्ध नेपाल र समाजवाद उन्मुख अर्थतन्त्र भनेको थियो। यो देश एक तवरले आर्थिक रूपले परनिर्भर छ होइन। हामी चाहिँ विदेशी अझ एमसिसी जस्तो चाहिँ ठुलो प्रोजेक्ट यहाँ लिनुपर्छ भन्ने कुरा आइरहेको छ। किन भन्दा आर्थिक रूपले हामी लगभग टाँट पल्टेको अवस्थामा छौँ होइन। अर्थतन्त्र जम्मै दात्री निकाय विदेशी यावत चाहिँ ऋणले हाम्रो अर्थतन्त्र धानेछ। अनि उत्पादनमा हाम्रो जोड कहीँ कतै पनि छैन। उत्पादनमुखी अर्थतन्त्र छैन। एकातिर चाहिँ विदेशी दाताहरूबाट प्राप्त चाहिँ अर्थतन्त्रले देश धान्ने छ। अनि हामी अलिअलि यो फेरि दलाल पुँजीवाद जताततै व्याप्त छ अनि जहाँसुकै दलाल पुँजीवाद व्याप्त देखिन्छ। अनि हामीले चाहिँ नि हामी मार्ग तय गरेका छौँ फेरि समाजवादको। अनि हामी पुग्ने समाजवाद कस्तो समाजवाद हो? यो दलाल पुँजीवाद कतिपय मान्छेहरूले भन्छन् सबैतिर दलाल पुँजीवाद छ। कुनै पनि चाहिँ उत्पादन स्वरोजगारदेखि लिएर यावत कार्यक्रम देशमा केही पनि छैन होइन। पुरै युवा युवतीहरू चाहिँ दुबई कतारदेखि लिएर तमाम चाहिँ विदेशी चाहिँ देशहरूमा चाहिँ श्रम खर्चिनु परेको छ। अनि हामीले समाजवाद उन्मुख अर्थतन्त्र भनेको छौँ, समाजवाद उन्मुख भनिरहेको छौँ भने हामीले त्यो चाहिँ तय गरेको समाजवादको यात्रा त्यो कस्तो प्रकृतिको समाजवाद रहेछ? अब त्यो सरकारको मुख्य नेताको कार्यशैली हेर्दा अब समाजवाद त के पुँजीवाद पनि आउँदैन। यति हामी कमजोर छौँ। जस्तै नेपालको जम्मा टोटल पपुलेसन 3 करोडमा त 50 लाख त बाहिरै छन् नि। बाहिरबाट कमाइदिएर रेमिटेन्स पठाइदिन्छन् 9-10 खरब पैसा वार्षिक रूपमा। त्यसैले लगभग जोहो भएको छ। त्यसपछि बाँकी बच्यो 2.5 करोड पैसा, 2.5 करोड पपुलेसन। 2.5 करोडमा वृद्ध र चाइल्डहरू 50 लाख होला। बाँकी बच्यो 1.5 करोड होइन। 1.5 करोड मान्छे पनि केही अशक्त के त्यो 10-15 लाख त त्यो पोजिसनका मान्छे होला। बाँकी अराउन्ड बच्यो 1 करोड 25 लाख। 1 करोड 25 लाख यङलाई म प्रधानमन्त्री भएको भए हेड काउन्ट गरेर इम्प्लोइमेन्ट गर्न सक्थेँ। तर के भइदियो भने त्यो ठाउँतिर त्यो साइडतिर प्रधानमन्त्रीलाई या मन्त्री परिषदका मान्छेलाई सोच्ने खुबी नै छैन, ल्याकेतै छैन। अब ल्याकेतै नभएपछि कति उत्पादन गर्ने, कति धेरै एक वर्षमा कति डाक्टर उत्पादन गर्ने, कति इन्जिनियर उत्पादन गर्ने, कति श्रम क्षेत्रमा लगाउने, कति कृषि क्षेत्रमा लगाउने। अब त्यो केही नभएपछि एउटा व्यवस्थित उत्पादन, व्यवस्थित प्लान अथवा सबै व्यवस्थित नभएपछि
समाजवाद त एका देशको कथा नहुने भयो। राष्ट्रको पुँजीको विकास गर्नु साटो दलाल पुँजीले प्रोत्साहन दिन थाल्यो। त पुरै दलालहरू बाहेक अब हरेक ठाउँमा दलाल बाहेक कोही पुग्नै सक्दैन, त्यसको पहुँचै हुँदैन। त्यो कारणले के देखिन्छ भने सबैभन्दा ठुलो कुरो भनेको जो अगुवा छ, जो नेतृत्व गर्ने, उसको माइन्ड सफा हुनुपर्छ। त्यसपछि उसँग एउटा कमिटमेन्ट हुनुपर्छ र अर्को दृष्टिकोण हुनुपर्छ। यति मात्रै नभइकन सबै मान्छेले विश्वास गरिनु पर्यो नि। अब केही नभएपछि जनताले विश्वास गरेन, जनताले विश्वास नगरेपछि त्यो कार्यक्रमहरू कार्यान्वयन हुँदैन। एक त कार्यक्रमहरू पनि समाजवादलाई सपोर्ट गर्ने खालको कार्यक्रमहरू त हुन सकेका छैन। दोस्रो, नेतृत्वसँग जुन कमिटमेन्ट हुनुपर्थ्यो त्यो कमिटमेन्ट छैन। अनि समाजवाद त के भन्नलाई, बोलिदिनलाई, जनताको लागि भाषण गरिदिनलाई यो बाहेकहरू के हुन सक्छ। त्यसैले म केपी कमरेडलाई बारम्बार भनिरहेको छु यहाँका मिडियाहरू मार्फत, सबैभन्दा पहिले दिमागले सफा राख्नुहोस्, त्यसपछि आफ्नो प्लान के हो त्यो गर्नुहोस्। अनि त्यो प्लानलाई कम्प्लिट गर्नको लागि, पुरा गर्नको लागि एउटा कमिटमेन्ट, स्ट्रङ कमिटमेन्ट भयो भने हामीले त्यो ठाउँमा पुग्न सक्छौँ। तर यो के नभएपछि जहाँको त्यही अझ पहिले भन्दा अझ देश कमजोर अवस्थामा पुग्न थाल्यो भने त राम्रो भएन नि। जस्तै एकातिर यो अहिले कोभिडको समस्या छ होइन, कोभिड-19 यो चाहिँ महामारी, विश्वव्यापी महामारीको प्रभाव नेपालमा पनि परेको छ र एकातिर यो कोभिडको यत्रो चाहिँ महामारी, अनि एकातिर अस्ति भर्खर मात्रै नेपाल सरकारले के निर्णय गर्यो भन्दाखेरि यो बिरामीले आफ्नो औषध उपचार स्वयं व्यक्तिले गर्नुपर्छ भन्ने प्रकृतिको चाहिँ अभिव्यक्ति आयो नेपाल सरकारबाट र त्योहरू जारी गर्यो। अनि यो हामी चाहिँ समाजवाद उन्मुख चाहिँ अर्थतन्त्र समाजवाद उन्मुख चाहिँ यात्रा भन्दै गर्दा नेपाल सरकारले सामान्य तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो सामान्य चाहिँ आधारभूत जनताका आवश्यकताहरूमा पनि त्यो पूर्ति गर्न नसक्नुले अनि यो हामीले समाजवादी सरकार हो, यो कम्युनिस्ट सरकार हो भनेर किन विश्वास गरिराख्नु पर्यो? नै, हामी त अब गतिविधिले त्यसो देखाउँदैन, तर हामी पुग्नुपर्छ। जस्तै सरकार भन्ने बित्तिकै अभिभावक हो। घरमा कुनै मूल्य, घर परिवारभित्रको कुनै मेम्बर बिरामी पर्यो भने अब म सक्दैन, श्री सम्पत्ति पनि छैन, सक्दैन भनेर अभिभावकले उन्मुक्ति पाउँदैन। त्यसै गरी सरकार भन्ने बित्तिकै अभिभावक हो। यस्तो महामारी फैलेको बेला जस्तोसुकै सरकार पनि त्यो महामारीको जिम्मा सरकारले लिनु पर्थ्यो। तर सरकारले के गर्यो भने यस्तो इजी तरिकाले कसैसँग कुनै सरसल्लाह नगरिकन अब हामीले यो सबै खालका व्यवस्थापन गर्न सक्दैनौँ भनेर कहिले प्रवक्ताले बोल्छ, कहिले स्वास्थ्य मन्त्रीज्यूले बोल्नुहुन्छ, कहिले प्रधानमन्त्रीले त्यो बोल्नुहुन्छ। यो भनेको गैर जिम्मेवार अथवा गैर जिम्मेवारपनको पराकाष्ठको रूपमा मैले लिएको छु। यस्तो हामी कसैले पनि गर्नु हुँदैन। जस्ट ऋण खोजेर जेसुकै आफूसँग भएको श्री सम्पत्ति बेचेर भए पनि जनतालाई जोगाउने कुरा हो। त्यो भनेको असल अभिभावकको अथवा अभिभावकत्व निर्वाह गर्नु। तर म सक्दैन, हुँदैन, सम्पत्ति छैन, कहाँबाट पैसा ल्याउने, यो त पुरै गैर जिम्मेवारी कुरा हो नि। कम्युनिस्ट पार्टीका मान्छेले यस्तो कुरा पनि बोल्न मिल्छ? कोरोनाको कारणले जो बिरामी भएका छन् त्यो त धनी मान्छे त राम्रो हस्पिटलमा आफैले औषधि उपचार गर्न सक्षम छ। तर सक्षम नहुने भनेको त गरिब मान्छेहरूको पार्टी, कम्युनिस्ट पार्टी, उसैले भोट हालेर अहिले डिटिआईको पोजिसनमा आइपुगेको। अनि ती मतदाताप्रति गैर जिम्मेवारी कुरा, गैर अभिव्यक्ति दिने कुरा त हामी कसैको लागि सुहाउने कुरा होइन। कम्युनिस्ट पार्टीको लागि त झन् सुहाउने कुरै भएन, यो पुँजीवादी नायकहरूको लागि या पुँजीवादी सरकारको लागि पनि सुहाउँदैन, बेठिक कुरा हो। अनि अब अन्तमा जस्तो यो यहाँहरूको पार्टीभित्रको, म पार्टीमै आएँ फेरि, यहाँहरूको पार्टीभित्रको जुन प्रकारको अन्तर्विरोध एउटा एक प्रकारले सतहमा आइरहेको छ नि, यो अन्तर्विरोधको व्यवस्थापन अब कसरी हुन्छ? अन्तर्विरोधको व्यवस्थापन मैले कमजोरी गरेको छु, अब कमजोरी गरेन भनेर आत्मालोचित हुनु पर्यो। त्यसपछि मिटिङ बसाल्नु पर्यो र केही निर्णय गराउनु पर्यो र त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँ तत्परता देखाउनु पर्यो, सुरुमा अगाडि सार्नु पर्यो। त्यसपछि एक खालको ओपन डिस्कसन अथवा जे मिटिङ अथवा जुन लेनिनवादी सङ्घात्मक सिद्धान्त छ त्यसको आधारमा चल्ने त्यो कमिटमेन्ट गर्नु पर्यो।
अब यो भयो भने न माधव नेपालले फगाउनु पर्छ न प्रचण्डलाई फगाउनु पर्छ स्मुथली देखिएन नि मान्यज्यू जस्तो यहाँले भने जस्तै मान्यज्यू अब विधि पद्धतिमा चल्नु पर्यो भन्नुभयो मुख्य कुरा विधि पद्धतिमा नचल्दा समस्या पैदा भयो भन्ने कुरा यहाँले अघि नै इङ्गित गरिहाल्नुभयो जस्तो विधि पद्धतिमा मतलब पटक पटक तपाईँहरूले विधि पद्धतिमा ल्याउने प्रयत्न त गरिराख्नु भयो योभन्दा अघिल्लो पटक पनि यस्तै विवाद भयो तपाईँहरूले त्यो ढङ्गको विधि पद्धतिमा पार्टीको चाहिँ एउटा आन्तरिक विधि पद्धतिमा ल्याउने प्रयत्न गर्नुभयो बारम्बार तर त्यति बेला पनि उहाँले त्यति धेरै त्यसले चाहिँ नि अक्षरश पालना गर्नु भएन र पुनः फेरि समस्या सिर्जना भयो र अहिले पुनः फेरि एक प्रकारको समस्या सतहमा आइरहेछ होइन आन्तरिक विवादको अब यसले फेरि यहाँले भने जस्तै विधि पद्धतिमा ल्याउने पार्टी पद्धति अनुरूप विधि अनुरूप केपी शर्मा ओलीलाई चलाउने प्रयत्न गर्छौँ भन्नुभयो यदि उहाँले विधि पद्धतिमा पुनः चल्ने चेष्टा देखाउनु भएन भने के हुन्छ यहाँहरूले के ढङ्गको कुन हदसम्मको पहल गर्न लिनुहुन्छ अब अन्तिम समयसम्म उहाँलाई पार्टीभित्रै राख्ने हो अन्तिम समयसम्म उहाँलाई सम्झाउने बुझाउने नै हो तर उहाँ त बच्छ त होइन उहाँले जे गरिराख्नु भएको छ नियतबस गरिराख्नु भएको छ यदि करेक्सन हुने ठाउँमा पुग्नु भएन भने अथवा पार्टीलाई आफ्नो बनाउन सक्नु भएन भने पार्टीलाई आफ्नो मान्नुहुन्न भने पार्टीले पनि उहाँलाई मान्दैन भनेपछि धेरै मान्छेहरू भनेपछि अन्ततगत्वा यदि उहाँले पार्टीको विधि पद्धतिभित्र नमानेर आफ्नै मनोमानी तपाईँहरूले एकल चाहिँ सोचका साथ एकल निर्णय गर्दै अगाडि बढ्नुभयो भने यहाँहरूले उहाँले मान्नुपर्ने आवश्यक छैन भन्नु जरुरै छैन नि उहाँ नमानेपछि मलाई नमानेपछि म किन मान्ने अथवा मैले हजुरलाई नमानेपछि हजुरले मलाई किन मानिराख्ने को हो म त्यस कारणले उहाँले कम्युनिस्ट पार्टी उहाँकै हो अनि कम्युनिस्ट पार्टी उहाँको भएको कारणले कम्युनिस्ट पार्टीले भनेको मान्नु पर्यो अब म होइन म हुँदैन निर्णय मान्दैन भनेपछि कम्युनिस्ट पार्टीको लागि पनि उहाँ अप्रिय निर्णय लिन पनि सक्छ धेरै त्यस्ता निर्णयहरू इतिहासमा छ नि आफ्नै महासचिवलाई कारबाही गरेका कुरा महासचिव भनेको फर्स्ट म्यान पहिले अहिले पो अध्यक्षात्मक सिस्टम आएको छ अनि अध्यक्ष पनि पहिलो सिस्टम भनेर फर्स्ट म्यान विगतमा महासचिवलाई अथवा पहिलो म्यानलाई कारबाही गर्ने पार्टी यही हो अनि आज पनि अध्यक्षले कारबाही गरेर अगाडि बढ्न त गोल चक्करमा त फस्न पाउँदैन नि केशरजङ राईमाझीदेखि लिएर सिपी मेनल सबै धेरै पहिलो मान्छे छन् जो कारबाही गरी मागेका छन् त्यसै त्यो इतिहास आज पनि रिपिट हुन सक्छ तर पार्टी गोल चक्करमा फस्दैन पार्टी कमजोर हुँदैन पार्टी पछाडि पनि हट्दैन तर पार्टीले नेतृत्व गरेका मान्छे कारबाहीमा पर्न सक्छ व्यक्ति कारबाहीमा पर्न सक्छ पार्टी त आफ्नो सिस्टम अनुरूप मुताबिक जान्छ अगाडि बढिहाल्छ ट्र्याकमा जानेको र अन्तमा जस्तो यो भनेपछि आम दर्शकहरूले बुझ्ने भाषामा एकपटक मान्यज्यूहरूले पुनः एकपटक त्यो अघिको अभिव्यक्तिमा पुनः दोहोऱ्याउन आग्रह गरे जस्तो यदि केपी शर्मा ओली सामान्य प्रधानमन्त्री केपी शर्मा ओली स्वच्छतारी तवरले अगाडि बढिराख्नु भयो भने पार्टीले अप्रिय निर्णय लिएर उहाँलाई कारबाही गर्न सक्छ सजिलै गर्छ गर्नु पनि पर्छ किनकि उहाँ कम्युनिस्ट पार्टीको लागि होइन भने कम्युनिस्ट पार्टीको लागि पनि उहाँ हुन सक्दैन कारबाही गर्छ विगतको जस्तो महासचिवहरूले कारबाही गरेर पार्टीले जोगाए जस्तै यदि मान्नुहुन्न भने पार्टीको अध्यक्षले कारबाही गरेर पार्टीलाई जोगाउनुपर्छ हस् समय दिनु हस् दर्शकबिन हामीसँग यति बेला हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा दाङ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभाका सांसद मान्य मेघमणि चौधरीज्यू हामीसँग हुनुहुन्थ्यो र समसामयिक विषय नेकपाभित्रको आन्तरिक राजनीतिको सन्दर्भमा हामीले उहाँसँग केही जिज्ञासाहरू राखेका छौँ उहाँले त्यो जिज्ञासा प्रश्न पार्ने प्रयत्न गर्नुभएको छ आजलाई कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार।